नमस्कार, राति दर्पण टेलिभिजन को दर्पण खबर में म मन्जुरोका मगर को तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देश का विभिन्न डिजिटल केबल यूट्यूब चैनल फेसबुक पेज र आईपीटीवी बाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौ प्रमुख खबर का शीर्षकहरुबाट। देशभरमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो क्रममा नेपालमा आज थप 3553 जना कोरोना संक्रमित थपिए। रुकुम पश्चिममा चट्याङ लागेर 4 जना घाइते। कोरोना भाइरसको संक्रमण उकालो लागेको भन्दै दाङमा स्मार्ट लकडाउन गर्ने निर्णय। साँझ 7 बजेसम्म मात्र होटल खोल्न पाइने। दाङका 5 वटा पालिकामा 56,000 बढी भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा दिने प्रक्रिया अघि बढ्यो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई खारेज गर्ने गरी अर्को ऐन बनाउने तयारी। र आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनमा झन्डै 6 करोड रुपैयाँ खर्च लाग्ने। अब खबर विस्तारमा। केही दिन यता देशभर कोरोना भाइरस संक्रमितको संख्या बढ्दो क्रममा छ। पछिल्लो 24 घण्टामा मात्रै थप 3553 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा थप 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,610 पुगेको छ। यस्तै बिहिबार 271 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर 14,340 सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 10,498 पिसिआर तथा 4,583 एन्टिजेन परीक्षण भएको छ। प्युठानमा चट्याङ लागेर 1 जनाको मृत्यु भएको छ। प्युठान नगरपालिका वडा नम्बर 5 निवासी 46 वर्षीय गोरबहादुर कामीको मृत्यु भएको हो। हिजो साँझ घराइसी सामान किन्न बजार गएको बेला चट्याङ लागेर सार्कीको मृत्यु भएको वडाध्यक्ष लक्ष्मण भण्डारीले जानकारी दिनुभएको छ। यसपटक दाङ जिल्लाको 5 वटा पालिकामा कुल 56,066 भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने गरी प्रक्रिया अघि बढाइएको छ। सबै पालिकामा गरेर भूमिहीन सुकुम्बासी, भूमिहीन दलित गरी करिब 25,000 र अव्यवस्थित बसोबासी 75,000 गरी झन्डै 1 लाख बढीको हाराहारीमा लगत सङ्कलन गरिएको हो। भूमि आयोग र स्थानीय पालिकाबीच भएको सहमतिमा जग्गाको लाल पूर्जा वितरणका लागि पुनः प्रक्रिया थालिएपछि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी उत्साहित भएका छन्। आयोगले घोराइप महानगरपालिका, तुलसीपुर महानगरपालिका, लमही नगरपालिका, दङ्गीशरण गाउँपालिका र बबई गाउँपालिका बीच कार्य सहमति पत्रमा हस्ताक्षर गरेर काठमाडौँमा सम्झौता गरेको हो। जिल्लामा यसअघि जग्गाको लगत सङ्कलन गर्ने काम सकेका पालिका नापी गर्ने, नक्सा तयार पार्ने र अन्य कानुनी प्रक्रिया पूरा गर्ने योजना रहेको बेलामा अहिलेको गठबन्धन सरकारले आयोग नै खारेज गरेपछि दाङसहित देशैभरका लक्षित वर्ग निराश भएका थिए। तर फेरि काम हुन थालेपछि लक्षित नागरिक खुसी भएका छन्। जिल्लामा अन्य पालिकामा गरेर भूमिहीन सुकुम्बासी, भूमिहीन दलित गरी करिब 25,000 अव्यवस्थित बसोबासी 75,000 गरी झन्डै 1 लाख बढीको हाराहारीमा लगत सङ्कलन गरिएको बताइएको छ। अन्य पालिकाहरूमा पनि आयोगको सिफारिसका आधारमा काम हुने भएको छ। घुराइप महानगरपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सकेपछि रोकिएको जग्गाको नाप जाँच र नक्साङ्कनको काम सुचारु गर्ने जनाएको छ। लमई नगरपालिकाले पनि लगत सङ्कलनको काम सकेर जग्गाको नापीको कामलाई तीव्रता दिएको जनाएको छ। लगत सङ्कलन इकाइका संयोजक गोपाल विकका अनुसार 1,575 बिघा 12 कट्ठा 6 धुर जग्गा नापी गर्नुपर्नेमा अहिले 341 बिघा 10 कट्ठा 11 धुर जग्गा नापी भइसकेको छ। लमहीमा भूमिहीन दलित 217, भूमिहीन सुकुम्बासी 1,311 र 6,075 अव्यवस्थित बसोबासी गरी कुल 7,603 वटा आवेदनको आधारमा लगत सङ्कलन भएको छ। कोरोना भाइरसको संक्रमण उकालो लागेको भन्दै दाङमा स्मार्ट लकडाउन गर्ने निर्णय भएको छ। आज प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीको अध्यक्षतामा बसेको जिल्ला स्तरीय कोरोना व्यवस्थापन समितिको बैठकले यस्तो निर्णय गरेको हो। दाङमा स्मार्ट लकडाउन अन्तर्गत होटल, रेस्टुरेन्ट, पार्टी प्यालेसहरू साँझ 7 बजेसम्म मात्र खोल्न दिने निर्णय भएको छ।
साथै सार्वजनिक स्थलमा 25 भन्दा धेरैको जमघट गर्न प्रतिबन्ध लगाइएको छ। साथै माको अवसरमा कुनै पनि मेला महोत्सव सञ्चालन नगर्ने निर्णय भएको हो। साथै दाङका पालिकाहरूमा बढ्ने कोरोना संक्रमण दरका आधारमा जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिई पालिकाले थप कडा लकडाउन गर्न समेत सक्ने निर्णय भएको उहाँले जानकारी दिनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई खारेज गर्ने गरी अर्को ऐनको तयारी गरेको छ। मन्त्रालयले हालको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045लाई खारेज गरेर प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम विधेयकको मस्यौदा तयार गरेको छ। यो विधेयक संसदबाट पारित भएर ऐन बनेपछि हालको सिटिभिटी खारेज हुनेछ भने प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास सम्बन्धी काम गर्न अर्को संरचना प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम परिषद टिभिटीको स्थापना हुनेछ। सिटिभिटीमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अध्यक्ष हुनेछन् भने राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सबै प्रदेशको शिक्षा हेर्ने मन्त्री मध्येबाट दुईजना लोकसेवा आयोगका सदस्य विश्वविद्यालयका उपकुलपतिहरू मध्येबाट एकजना लगायतका व्यक्तिहरू सदस्य रहने प्रस्ताव छ। त्यस्तै कार्यकारी अधिकार प्रमुख कार्यकारी अधिकृतमा रहने परिकल्पना गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले काम गरिरहेको बताउनु भएको छ। पछिल्लो समय कोरोना संक्रमण उच्च गतिमा फैलिँदै गएको बेला सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले कोरोना नियन्त्रणका लागि सरकारले सबै संयन्त्र परिचालन गरिसकेको बताउनुभयो। उहाँले नागरिकको जीवन रक्षाप्रति सरकार संवेदनशील रहेको बताउनु भएको छ। उहाँले कोरोना संक्रमणबाट जोगिन स्वास्थ्य मापदण्ड अपनाउन आग्रह पनि गर्नुभएको छ। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनमा झन्डै 6 करोड रुपैयाँ खर्च लाग्ने भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिगराम शर्मा पौडेलका अनुसार आयोगले उक्त निर्वाचनमा 5 करोड 90 लाख रुपैयाँ खर्च गर्दैछ। राष्ट्रिय सभामा 59 सदस्य रहने प्रावधान छ। पहिलो कार्यकाल 1/3 वर्ष, अर्को 1/3 वर्ष र त्यसपछि निर्वाचन हुने संसदको कार्यकाल 6 वर्ष रहने व्यवस्था छ। अहिले निर्वाचन हुने 19 पदको अवधि 6 वर्षसम्म कायम रहनेछ। आगामी फागुन 20 गते रिक्त हुने 19 सदस्यीय पदका लागि हुने राष्ट्रिय सभाको निर्वाचनमा 43 जनाको उम्मेदवारी परेको छ। 9 दलका 43 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुन लागेको हो। निर्वाचनका लागि मतपत्र छपाई समेत भइरहेको र छपाई सम्पन्न गरी 3 दिनभित्र सबै जिल्लामा मतपत्र पुर्याइसक्ने आयोगले जानकारी दिएको छ। निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालयमै निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। आयोगले पुष 12 गतेदेखि नै सबै प्रदेशमा 1-1 जना निर्वाचन अधिकृत नियुक्त गरिसकेको छ। निर्वाचनका लागि प्रदेश नम्बर 1 मा 2 वटा मतदान स्थल केन्द्र रहने र अन्य 6 वटा प्रदेशमा 1-1 वटा मतदान स्थलभित्र 2-2 वटा मतदान केन्द्र रहने गरी 8 वटा मतदान स्थलहरूमा 14 वटा मतदान केन्द्र तोकिएको छ। निर्वाचनमा प्रदेश सभा सदस्यहरू 532 तथा गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष एवं नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरू 1,493 गरी जम्मा 2,025 जना मतदाता सहभागी हुँदैछन्। राष्ट्रिय सभाका सदस्यमध्ये फागुन 20 गते पदावधि समाप्त हुनेमा नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली काङ्ग्रेसका 3 सदस्य छन्। रुकुम पश्चिममा बिहिबार बेलुका चट्याङ लागेर 4 जना घाइते भएका छन्। जिल्लाको त्रिवेणी गाउँपालिका 9 की 40 वर्षकी रेवती कामी, त्यही गाउँपालिकाका 73 वर्षका वीरपद खड्का, 53 वर्षकी मनकला ओली र 34 वर्षकी झरना डाङ्गी चट्याङ लागेर घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुमले जनाएको छ। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। घाइतेमध्ये वीरपत मनकला र झर्नाको अवस्था गम्भीर भएपछि उपचारका लागि जिल्ला अस्पताल सल्ले लगिएको छ। रेवतीको भने स्थानीय मेडिकलमा उपचार भइरहेको छ। चट्याङ लागेर त्रिवेणी गाउँपालिका 7 का गुमान सिंह ओलीको घरमा सामान्य क्षति पुगेको छ भने त्रिवेणी गाउँपालिका 9 का मानसिंह केसीका 3 बाख्रा मरेका छन्।
सरकारले आजदेखि सिंहदरबार प्रवेशमा कडाई गरेको छ। गृह मन्त्रालयले ओमिक्रोन भेरिएन्टको जोखिमलाई हेरेर सबै मन्त्रालय, निकाय, सचिवालय, आयोगले जारी गरेका स्थायी र अस्थायी पास तथा अस्थायी परिपत्र खारेज गरेको जनाएको छ। मन्त्रालयले कुनै पनि निकायले अब नयाँ अस्थायी पास वा परिचय पत्र जारी गर्नु परेमा गृहको पूर्व सहमति लिनुपर्ने बुधबार जारी सूचनामा उल्लेख छ। सिंहदरबार प्रवेशका लागि सरसफाइसँग सम्बन्धित व्यक्तिहरूको हकमा यसअघि जारी भएकै पासका आधारमा प्रवेश पाउनेछन् भने पत्रकारले सूचना विभागको कार्डले प्रवेश गर्न पाउने भएका छन्। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। देशभरमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दो क्रममा नेपालमा आज थप 3,553 जना कोरोना संक्रमित थपिए। रुकुम पश्चिममा चट्याङ लागेर 4 जना घाइते। कोरोना भाइरसको संक्रमण उकालो लागेको भन्दै दाङमा स्मार्ट लकडाउन गर्ने निर्णय। 7 बजेसम्म मात्र होटल खोल्न पाइने। दाङका 5 वटा पालिकामा 56,000 बढी भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा दिने प्रक्रिया अघि बढ्यो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीलाई खारेज गर्ने गरी अर्को ऐन बनाउने तयारी। र आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनमा झन्डै 6 करोड रुपैयाँ खर्च लाग्ने। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।